नमस्कार, म साहिल केसी। पछिल्लो समयको राजनीतिक विषय र अन्य विविध विषयमा विशेष कुराकानी गर्न हाम्रो साथमा हाम्रो नेपाल हामी नेपालीका प्रवक्ता नन्दप्रसाद काफ्रे हाम्रो साथमा हुनुहुन्छ। हजुरलाई स्वागत छ। धन्यवाद। नमस्कार। के छ, सन्चै हुनुहुन्छ सर? एकदम आराम छु। चिसो लागिरहेछ एकदम ठिक। पछिल्लो समय चिसोको कुरा गरिहाल्नु भयो। तपाईँको अभियानको संरचना के कस्तो छ? होइन, हाम्रो नेपाल हामी नेपाली अभियान चाहिँ एउटा राजनीतिक सङ्गठन जस्तो संरचना भएको अभियान हो। यो चाहिँ 2-4 जना होइन, 2-4 हजारजनाको बिचमा सङ्गठित हुँदै गएको एउटा संरचना हो। यसमा चाहिँ यसलाई हामीले विगत 76 साल फागुन 15 गतेदेखि विधिवत रूपमा काठमाडौँबाट उद्घाटन गरेर यसलाई हामीले आजका दिनसम्म राष्ट्रियताको सवालमा नागरिकका पक्षमा हामीले जुन आवाज दिइरहेका छौँ र आउँदा दिनहरूमा हामीले अब यसलाई राजनीतिक रूपान्तरण, मुलुकको रूपान्तरण, नागरिकको अवस्था परिवर्तनसित जोडेर यसलाई हामीले अगाडि बढाउनुपर्छ भनेर हामीले अहिले त्यो सोचाइका साथ एउटा छलफल चलाइरहेका छौँ। तपाईँले त्यसो भनिरहँदाखेरि सर, तपाईँको अभियानभित्र पनि विवाद देखियो। केही दिन अगाडि कसले कसलाई कारबाही गर्यो पत्तै नलाग्ने तरिकाले कारबाही पनि गर्नुभयो। तपाईँको अभियानको आधिकारिकता कसले पायो भन्ने त सबभन्दा पहिला गम्भीर प्रश्न त त्यो छ नि। होइन, एउटा जीवन्त सङ्गठनमा अलिअलि वैचारिक अन्तर्विरोध हुन्छ, त्यो सामान्य कुरा हो होइन। सङ्गठनमा रहेका सदस्यहरूलाई आवश्यकता पर्यो भने होइन, केही कुराहरू फरक विचारहरूका विषयमा धारणा लिने, उहाँहरूको गतिविधिका विषयमा बुझ्ने, त्यो विभिन्न प्रक्रियाहरू हुन्छन्। त्यस्तो स्वाभाविक रूपमा अभियानभित्र पनि त्यो चल्छ, त्यो सामान्य कुरा हो। अभियानमा कोही कसैलाई हटाउनु चाहिँ सामान्य कुरा हो तपाईँहरूको लागि? अभियान फुट्दैन। तपाईँले फुटाउनु भयो भन्ने आरोप? अभियान चाहिँ पटक्कै फुट्दैन। यो सार्वजनिक मिडियामा त्यस्तो जे हल्ला भएको भए पनि होइन। काफ्रे सर, तपाईँ नन्द काफ्रे र जिता बराल लगायतले अभियान फुटाए भन्ने किसिमको आरोप? त्यो चाहिँ मिडियाले भनेको कुरा हो। हामीले अभियान फुट्यो भनेका पनि छैन, फुटाएर नयाँ सङ्गठन बनाएका पनि छैन। तर नयाँ नेतृत्वका विषयमा चाहिँ छलफल चलिरहेछ, यति मात्रै कुरा हो। अब नयाँ नेतृत्व त्यसो भए हाम्रो नेपाल हामी नेपालीको अब नयाँ अनुहार नेतृत्वमा आउने भयो, लिडरसिप गर्ने अनुहार नयाँ देखिने हो। निकट भविष्यमा आउँछ। छलफल चलिरहेछ? छलफल चलिरहेछ। त्यसो भए व्यक्तिगत कुरा नगरे पनि ज्ञानेन्द्र शाही केही कतै ब्याग हुँदैछ? ज्ञानेन्द्र शाहीलाई अहिले उहाँ निलम्बनमा पर्नुभएको। यहाँ मिडियाले के भन्दै भने कारबाही गर्यो, निष्कासन गर्यो, यस्तो होइन। निलम्बन होइन, निलम्बन भने चाहिँ कोही पनि सदस्यहरूका गतिविधिका विषयमा सङ्गठनलाई चित्त बुझेन भने स्पष्टीकरण सोध्न सक्छ। स्पष्टीकरणको जवाफ चित्त बुझेन भने केही समयको लागि निलम्बन गर्न सक्छ। निलम्बन भने चाहिँ सुधार गर्ने भने हो क्या। अथवा त्यसो भए तपाईँले भन्न खोजेको ज्ञानेन्द्र शाहीले केही कुराहरू सुधार्न जरुरी छ भने आवश्यक छ? प्रत्येक मान्छेलाई आवश्यक छ। यो कुरा होइन। प्रत्येक मान्छे विज्ञ हुँदैन होइन। प्रत्येक मान्छेले सुधारेर लानुपर्छ। नेतृत्वका हिसाबले अहिले ज्ञानेन्द्रजी निलम्बनमा पर्नुभयो। यो अहिले सार्वजनिक मिडियामा चाहिँ धेरै ठुलो हल्ला निष्कासनै भयो, अभियानै फुट्यो भन्ने कुरो यस्तो होइन होइन। भोलि अर्को मान्छे पनि निलम्बनमा पर्न सक्छ, फेरि त्यसलाई तपाईँको चाहिँ पुनर्जिम्मेवारी दिएर लाने कुरा हुन्छ। यस्तो चाहिँ हुन्छ। तपाईँलाई राम्रोसँग थाहा छ जिता बरालमाथि विभिन्न किसिमका आरोप लगाएर जिता बरालले यसो गर्यो, अभियानलाई चाहिँ एकदमै गलत दिशातिर गलत तरिकाले व्याख्या गर्यो भनेर उहाँलाई निलम्बन गरेको थियो। छोटो भाषाले बुझौँ के, हामीले सुशासनका लागि अभियान भन्ने चाहिँ एउटा अभियान हामीले नन प्रफिटेबल संस्थाको रूपमा कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गऱ्यौँ। त्यहाँ 7-8 जना सदस्यहरू हुनुहुन्छ जम्मा होइन। हाम्रो नेपाल हामी नेपाली अभियान भने चाहिँ यो लुज नेटवर्क हो, यो धेरै ठुलो छ होइन। त्यस कारणले जिता बराललाई हाम्रो नेपाल हामी नेपाली अभियानले कारबाही गरे होइन। त्यस कारणले सुशासनका लागि अभियानले कारबाही गरेको कुरालाई हाम्रो नेपाल हामी नेपाली अभियानले चिन्दैन, जान्दैन। त्यस कारणले अभियानभित्र कोही पनि कारबाहीमा परेको छैन। कोही पनि निष्कासनमा कोही पनि परेको छैन होइन। निलम्बनमा चाहिँ संयोजकका हिसाबले
संयोजकलाई निलम्बन गरिएको हो त्यो भने चाहिँ फेरि निष्कासन होइन त्यो भने चाहिँ समयक्रममा फेरि जिम्मेवारी दिएर महत्त्वपूर्ण जिम्मेवारी धेरै लाने भन्ने कुरामा छलफल चलिरहेछ उहाँ आफै अध्यक्ष हुनु पनि सक्नुहुन्छ काप्रे सर त्यो वातावरणले त बनायो भने के फरक पर्दैन काप्रे सर जुन रूपमा तपाईँहरू पार्टीभित्रको विवाद पार्टीभित्र नेताहरूले मिलेनन् यिनीहरू त देशलाई लुट्न आएका हुन् भनिरहँदाखेरि तपाईँहरू त सानो एउटा अभियानलाई पनि मिलाउन नसक्ने भयो नि त तपाईँहरूमाथि प्रश्न होइन हेर्नुहोस् यो कुरा पार्टीमाथि प्रश्न उठाउँदै यो कुरा के छ भने यो जब कुनै पनि सङ्गठन ठुलो हुँदै जान्छ नि त्यहाँ धेरै कुराहरू धेरै इच्छाहरू धेरै आकाङ्क्षाहरू धेरै स्वार्थहरू लुक्न थाल्छन् होइन स्वार्थ इच्छा आकाङ्क्षाहरूले कहिले तपाईँको चाहिँ विरोधाभास वातावरणमा नेतृत्वलाई पुर्याउन सक्छ अप्ठ्यारो वातावरण नेतृत्वलाई पुर्याउन सक्छ त्यसकारणले नेतृत्वले सबैलाई मिलाउने कुरामा बहुत जिम्मेवार हुनुपर्छ र व्यक्तिगत कुरामा नेतृत्व जान हुँदैन तपाईँले यसो भनिरहँदाखेरि ज्ञानेन्द्र शाही चाहिँ जिम्मेवारीबाट पन्छिए भन्न खोज्नु भएको होइन नि अझै बढी जिम्मेवार हुनुपर्छ भन्न खोजेको पन्छे चाहिँ भन्न खोज्नु भएको होइन उहाँ पन्छिनु भएको जस्तो मलाई लाग्दैन अब काप्रे सर पछिल्लो समय तपाईँलाई थाहा छ चितवनमा एमालेको महाधिवेशन चलिरहेको छ त्यहाँ उम्मेदवारीको दावेदार भीम रावल पनि खडा हुनु भएको छ यसलाई कसरी लिनुहुन्छ यो लोकतान्त्रिक पार्टीको एउटा गरिमा हो होइन यदि डाक्टर भीमबहादुर रावलले उम्मेदवारी घोषणा गरिसकेपछि उहाँलाई उम्मेदवारी दरखास्त हाल्नलाई रोकिएको भए एमाले स्वाभाविक रूपमा नेपालको राष्ट्रिय राजनीतिमा एउटा तानाशाह स्वेच्छाचारी र तपाईँको चाहिँ एउटा उदण्ड पार्टीको रूपमा तपाईँको चाहिँ अङ्कित हुन्थ्यो भने आजका दिनमा मलाई प्राप्त जानकारी अनुसार त्यहाँ निर्वाचन भएको छ त्यो चाहिँ लोकतान्त्रिक चरित्र हो त्यहाँ कसले हार्छ कसले जित्छ त्यो धेरै ठुलो कुरा होइन तर एमालेले पछिल्लो चरणमा आएर विशेष त केपी ओलीले लोकतान्त्रिक आचरण देखाउनु भयो हैन केपी ओलीलाई त पछिल्लो समय तपाईलाई थाहा छ नि बारम्बार रूपमा तानाशाहको भन्दैछ महाधिवेशनसम्म आउने क्रममा उहाँमा जुन देखा परेको थियो महाधिवेशनको बन्द सत्रभित्र छिरेपछि जुन उहाँले अन्तिम अवस्थामा लोकतान्त्रिक आचरण देखाउनु भयो म पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई यो आचरणलाई अझै आफ्नो गरिमाबाट अझै माथि उठाउनको लागि म सुझाव दिन चाहन्छु ताकि चुनाव जित हार हुन्छ हैन यो सबै पार्टीको अहिले महाधिवेशन चलिरहेको छ सबै पार्टीको सायद संयोजकमा अथवा चाहिँ विभिन्न ओहदामा निर्वाचन हुन्छ र निर्वाचन एउटा लोकतान्त्रिक प्रक्रिया हो लोकतान्त्रिक प्रक्रियाबाटै अगाडि बढ्ने नै नेपालको राष्ट्रिय राजनीतिको जुन गरिमालाई उच्च उचाइमा उठाउनु हो त्यसकारणले त्यसलाई स्वाभाविक रूपमा र सामान्य रूपमा लिनुपर्छ भन्ने लाग्छ अहिले सामाजिक सञ्जालमा भीम रावलको उम्मेदवारीपछि एकदमै सामाजिक सञ्जालमा भीम रावलका समर्थकहरू भीम रावलले नेतृत्व लिनुपर्छ भनिरहँदाखेरि तपाईले चाहिँ के देख्नु भएको छ भीम रावलले नेतृत्व लिँदाखेरि एमालेमा केही सुधार हुन सक्छ चुनाव सकिएको छ त्यो मतगणना नआउन्जेलसम्म त दुईटै प्रतिस्पर्धीहरू विजेता हुन् हैन जसले जिते पनि एमाले भित्र लोकतान्त्रिक आचरणको गरिमालाई अझै उचाइमा उठाउनको लागि प्रयत्न गर्न आवश्यक छ त्यो गरिएन भने संसारबाट बिलाउँदै गएको कम्युनिस्टहरू नेपालमा पनि बिलाउन सक्छ यतातिर सचेत हुनको लागि म सबै एमालेका नेता कार्यकर्तालाई आग्रह गर्न चाहन्छु यो महाधिवेशनमा करिब 15 लाख भनिराख्नु भएको छ उहाँका नेताहरूले 15 लाखको उपस्थिति भयो तपाईले यसो हेर्दाखेरि कति जति उपस्थित भयो होला नि तपाईको अनुमानमा अब हामीले त टेलिभिजनबाट हेर्यौं हैन कति जति अब त्यहाँ 2-4 लाख मान्छे भयो कि भन्ने चाहिँ लाग्छ तर जे जस्तो भए पनि त्यहाँ मान्छेको आकर्षण थियो मान्छेको उपस्थिति राम्रो थियो फेरि जति मान्छे उपस्थिति भयो ती सबै एमाले चाहिँ होइनन् त्यसरी बुझ्न कसरी भन्न सक्नुहुन्छ त्यसरी बुझ्न हुँदैन तपाईको एउटा कुम्भ मेलामा हैन लाखौं मान्छे उपस्थित हुन सक्छन् विभिन्न कारणले घुम्न आउने मान्छेहरू पनि त्यहाँ हुन सक्छन् हैन यसो एमालेको चाहिँ महाधिवेशन चाहिँ हेर्दिहालौँ न त फुर्तीफार्ती धेरै नै छ भन्ने पनि छ फेरि तपाईको पूर्वदेखि पश्चिमसम्मका सारा गाडीहरू 1-2 घण्टा जाम गर्दैपछि ती मान्छे पनि झरेर 2 घण्टा त गएर हेरौँ न त भन्ने पनि हुन सक्छ त्यसकारणले
त्यहाँ चाहिँ 15 लाखको हल्ला गरे पनि जे होस् नेपालको राष्ट्रिय राजनीतिमा एउटा चाहिँ जिम्मेवार पार्टीले गरेको महाधिवेशनमा जुन नागरिकहरूको उपस्थिति देखियो त्यो चाहिँ सराहनीय नै थियो भन्ने लाग्छ। काप्रे सर, जुन रूपमा तपाईँलाई थाहा छ पछिल्लो समय तपाईँहरू बारम्बार रूपमा सरकारले केही पनि गरेन, सरकारको विकल्प खोज्नुपर्छ भनिरहँदाखेरि काप्रे सर अब सरकारको विकल्प कसरी खोज्नुहुन्छ? अब यस्तो छ, नेपाल मल्टिपार्टी डेमोक्रेसी भएको होइन, डेमोक्रेसी सिस्टममा चलिरहेको राष्ट्र हो। यहाँ राजनीतिक दलहरूले सरकार बनाउने हो होइन। त्यो पनि तपाईँको चाहिँ पार्लियामेन्टमा उपस्थित भएका राजनीतिक दलहरूको तपाईँको चाहिँ सामान्य बहुमतबाट सरकार निर्माण हुने हो। त्यसकारणले यो त अहिले प्रक्रियागत रूपमा भइ नै रहेको छ होइन। अब हामीले त उठाइरहेको कुरा के हो भने विगत लामो समयदेखि 48 सालदेखि आजसम्म तपाईँले हेर्नुहुन्छ भने शेरबहादुर देउवा 34औं प्रधानमन्त्री हो होइन। 48 सालदेखि आजसम्म गणना गऱ्यो भने 31-32 वर्ष भयो, तर 34औं प्रधानमन्त्री शेरबहादुर देउवा भए। यो अत्यन्तै दुःखद कुरा हो होइन। यस्तो दुःखद कुरा मैले किन हो भनेको भने 1-1.5 वर्ष प्रधानमन्त्रीले मुलुक बन्दैन। त्यसकारणले राजनीतिक स्थायित्वको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पक्षमा जाउँ भन्ने हाम्रो दृष्टिकोण हो। र तपाईँको चाहिँ कम्तीमा प्रतिनिधि सभामा भएका माननीय सांसदहरूको 2/3 बहुमतले निर्वाचित गरेको स्वतन्त्र स्वच्छ छवि भएको र राष्ट्रिय व्यक्तित्वलाई राष्ट्र प्रमुख बनाउने व्यवस्थामा जाउँ। यो हुँदाखेरि कम्तीमा 5 वर्ष ढुक्कसित नेपालको सरकार चल्छ होइन। र तपाईँको चाहिँ सबै संवैधानिक निकायहरूमा दक्षता क्षमता विज्ञताको आधारमा तपाईँको चाहिँ मानिसहरूको होइन संवैधानिक निकायका प्रमुखहरूको नियुक्ति गर्नुपर्छ। त्यहाँ चाहिँ राजनीतिक भागभण्डा लगाउनु हुँदैन होइन भन्ने हाम्रो धारणा हो। यो भयो भनेदेखि बल्ल के हुन्छ भने नेपालमा राजनीतिक स्थायित्व हुन्छ। नेपालमा तपाईँको चाहिँ एउटा स्वतन्त्र व्यक्तिले होइन एउटा बिना राजनीतिक भागभण्डा एउटा स्वतन्त्र व्यक्ति विज्ञता दक्षता क्षमताको आधारमा संवैधानिक निकायका प्रमुखहरू नियुक्ति गर्ने प्रक्रिया भयो भनेदेखि तपाईँको चाहिँ त्यो आयोगले त्यो निकायले स्वतन्त्र रूपमा आफ्नो काम गर्छ र नागरिकहरूले तपाईँको चाहिँ छिटो छरितो तपाईँको सेवा डेलिभरी गर्न पाउँछन्। यो दृष्टिकोणबाट जानुपर्छ भन्ने हो। तर अहिलेसम्मको परिस्थिति हेर्दाखेरि त्यो स्थिति छैन। यो दिशामा अगाडि बढ्नको लागि पनि अहिले होइन नेपाल कम्युनिस्ट पार्टी एमालेको तपाईँको चाहिँ नेपाली कङ्ग्रेसको राष्ट्रिय प्रजातन्त्र पार्टीको थुप्रै पार्टीहरूको अधिवेशन भइरहेछ। अब यो अधिवेशनबाट विशेष गरी युवा नेता तथा कार्यकर्ताहरूलाई अबको यो परम्परागत तपाईँको चाहिँ यो मल्टिपार्टी यो संसदीय प्रणालीले हाम्रो मुलुकलाई अग्रगामी प्रगतिशील र विकासको बाटोमा अगाडि लानको लागि यो बाधक छ र यसलाई तपाईँको परिवर्तन गरेर तपाईँको चाहिँ स्थायी राजनीतिक स्थायित्वको लागि अगाडि बढ्नका निम्ति आफ्ना नेताहरूलाई दबाब सिर्जना गर्न र यो मुलुकको आवश्यकतालाई बुझेर राजनीतिक निर्णय लिनको लागि पनि म सबै पार्टीका युवा नेता कार्यकर्ताहरूलाई आग्रह गर्न चाहन्छु। काप्रे सर, जुन रूपमा तपाईँ बारम्बार रूपमा एउटा संवाद समितिको अध्यक्ष पनि हुनुहुन्छ, तपाईँ सायद तपाईँको अभियानभित्र त्यो पनि तपाईँले जिम्मेवारी पाउनु भएको छ। तपाईँले धेरैसँग छलफल गर्नुभयो, धेरै साना पार्टीहरूसँग पनि छलफल गर्नुभयो, धेरै अभियन्ताहरूलाई पनि एक ठाउँमा प्रयास गर्नुभयो। अन्त त हात लाग्यो शून्य भने जस्तै आफ्नै अभियानबाट टाढिनुपर्ने अवस्था। हामीले एउटा निरन्तरताको प्रयास जारी राखेका छौँ होइन। मेरो भूमिकाले कति काम गर्यो त्यो आउँदा दिनहरूमा इतिहासले समीक्षा गर्नेछ। म भन्दैछु आउँदो 18 गते विवेकशील साझा जनता दरबार पार्टी सिटिजन डिस्कसन फोरमको बिचमा एकता घोषणा हुँदैछ होइन। तपाईँको ललितपुरको जाउला खेलमा त्यसको चाहिँ खुला सत्र हुँदैछ भन्ने मलाई जानकारी छ। त्यसकारणले यो बहसको सुरुवातमा नन्द काप्रीको पनि योगदान छ र हामीले एउटा वातावरण क्रिएट गराएका छौँ होइन। र हामी यो देशको भलो चाहने राष्ट्रवादी देशभक्त सबै पार्टीहरू र सबै समूहहरूलाई तपाईँको चाहिँ एकताबद्ध हुँदै राष्ट्रियताको पक्षमा नागरिकको पक्षमा गोलबद्ध हुनको लागि हामी अपिल गर्दै जान्छौँ र त्यसको लागि भूमिका निर्वाह गर्दै जान्छौँ र जोड्दै लैजान्छौँ। हामीले गमको काम गरिरहेछौँ। काप्रे सर, जुन रूपमा तपाईँहरूमाथि आरोप लाग्छ नि, तपाईँहरू त
राजनीतिक चरित्र नभएका अभियन्ताहरू भनेर तपाईँमाथि आरोप लागिरहन्छ। तपाईँले फेरि राजनीतिक चरित्र देखाउन खोज्नुहुन्छ तर त्यो पनि सफल हुँदैन। यसमा के छ तपाईँ? राजनीतिक चरित्र भने के? मैले अघि नै भने यो मुलुकको राजनीतिक स्थायित्वको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाऊ होइन, राष्ट्रपति चाहिँ यस्तो व्यक्ति हुनुपर्छ भने चाहिँ राजनीतिक चरित्र होइन। राजनीतिक चरित्र भने के? देशभक्त राष्ट्रवादी नागरिकहरूलाई गोलबन्द हुनुपर्छ भनेर संवाद गरेर जोड्दै लानु राजनीतिक चरित्र होइन कि? राजनीतिक चरित्र भने कुनै पार्टीमा बसेर त्यही पार्टीको गुणगान गाउने मात्रै राजनीतिक चरित्र होइन। राजनीति भने राष्ट्रको पक्षमा, नागरिकको पक्षमा एउटा चाहिँ सशक्त आवाज बुलन्द गर्ने र राष्ट्रलाई समृद्ध बनाउने एउटा विचारसहितको, योजनासहितको एउटा सङ्गठनको एउटा भूमिका हो। त्यो भूमिकामा त हामीले काम गरिरहेछौँ। तपाईँले राजनीतिक चरित्र छैन भनेर तपाईँको कुन कुन अभियन्ताहरूले के कुरा गरे त्यो सबैलाई एउटै डालोमा चाहिँ नहाल्नुहोस्। तर जहाँसम्म तपाईँको नन्द काप्रीको कुरा गर्नुहुन्छ भने राजनीतिक वैचारिक बहस गर्दै राजनीतिक रूपमा नै अगाडि बढिरहेको मान्छेमा राजनीतिक चरित्र छैन भनेर तपाईँले जुन आरोप गर्नुभयो यो प्रति चाहिँ म त अलिकति दुःख लाग्यो। तर राजनीतिक चरित्र सबै अभियन्ताहरूमा विकास गर्नुपर्छ भन्ने मान्यता राख्छु म। काप्रे सर, अब जुन रूपमा पछिल्लो समय तपाईँले हामी मनदेखि हामीले भन्दाखेरि तपाईँले बारम्बार रूपमा धेरै अभियानहरूलाई, अभियन्ताहरूलाई एक ठाउँमा ल्याउने, धेरै पार्टीहरूलाई पनि जुटाउने काममा लागिराख्नु भएको छ। अब अन्ततः यसको परिणाम के होला? अब तपाईँहरू राजनीतिक दल बनाएर नै चुनावमा जाने हो कि या तपाईँहरू के गर्ने हो? तपाईँहरूको भविष्य के त? तपाईँलाई म 2-3वटा कुरा गर्छु। हामीले एमसिसी विरुद्धको आन्दोलनमा, पछिल्लो आन्दोलन होइन, देशका योद्धा कालो टी सर्टधारी आन्दोलन त्यसरी भन्दा म रुचाउँछु। त्यो हामीले एउटा नयाँ कन्सेप्टको आन्दोलन गऱ्यौँ। त्यहाँ थुप्रै समूहहरूलाई मिलाउने काम गऱ्यौँ होइन, र त्यो एउटा पछिल्लो चरणको एउटा सशक्त दबावमूलक आन्दोलन थियो जसका कारणले अहिले प्रत्येक राजनीतिक दलका नेताहरू झस्किरहेका छन् होइन। एमसिसी ल्याउने कि नल्याउने भन्नेमा दुविधा छ होइन। अर्को कुरा जुन राजनीतिक रूपमा चाहिँ तपाईँको चाहिँ दलहरूलाई एकताबद्ध गर्ने कुरामा मैले अघि नै भनिहालेँ। 18 गते एउटा 3वटा समूहको होइन एकता घोषणा हुँदैछ होइन, र अरू अन्य समूहहरूलाई पनि जोड्दै तपाईँको चाहिँ साना समूहहरूलाई फेरि एउटा समस्या के छ भने एकै ठाउँमा सबै एकैचोटि जोडिँदैन। सानालाई जोड्दै फेरि अलिक ठुला हुन्छन्, फेरि ठुला भएपछि फेरि जोड्ने हो। यो भूमिकामा हामी निरन्तर रूपमा लागिरहेका छौँ, लागिरहनेछौँ। जति बेलासम्म एउटा वैकल्पिक राजनीतिक शक्ति नेपालमा बन्दैन, परम्परागत राजनीतिक शक्तिका कारणले नेपालमा निकास आउँदैन। अब वैकल्पिक राजनीतिक शक्तिको बाटोमै जानुपर्छ जसले चाहिँ यो मुलुकको तपाईँको चाहिँ समृद्धि, विकास, नागरिकको हितका निमित्त तपाईँको चाहिँ काम गर्न सक्नेछन्। र शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको जुन अधिकार हो, जुन हैसियत हो, त्यसको त्यो गरिमालाई अझै माथि उकासेर यो देशको समृद्धिको यात्रा सुरु गर्नका निमित्त पनि एउटा वैकल्पिक लोकतान्त्रिक वैकल्पिक शक्तिको आवश्यक छ। त्यसकारणले त्यो शक्ति निर्माणका लागि हामी निरन्तर रूपमा लागिरहेका छौँ। व्यक्तिगत रूपमा म निरन्तर रूपमा लागिरहेको छु। यो कहिलेसम्म बन्छ काप्रे? केही हिंसा दिन सकिन्छ? अब कहिलेसम्म? घोषणा 18 गते हुँदैछ, त्यो प्रस्थान बिन्दु, त्यो पुरा होइन। त्यहाँ 18 गते घोषणा हुँदैछ, त्यहाँ विवेकशील साझा, सिटिजन डिस्कसन फोरम र तपाईँको जनता दरबार पार्टी 3वटाको बिचमा एकता हुँदैछ। अरू तपाईँको साना दलहरू, थुप्रै अभियन्ताहरूको बिचमा छलफल चलिरहेको छ। त्यसकारणले यसलाई एकताबद्ध गर्दै ठुलो वैकल्पिक शक्ति निर्माण गर्ने अभियानमा हामी छौँ र त्यसमा हामी निरन्तर रूपमा लागिरहनेछौँ। र सम्पूर्ण नागरिकहरूलाई आउँदो 18 गते जाउला खेलमा उपस्थित हुनका लागि पनि तपाईँको लोकप्रिय मिडिया मार्फत म सबै नागरिकलाई अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। काप्रे सर, बारम्बार रूपमा तपाईँहरू जोड्न लाग्नुहुन्छ तर पनि टुटफुट भइरहेको हुन्छ यी कुरालाई किनार लगाउँदै। अब त्यसो भए राजनीतिक विकल्प दिन सक्ने एउटा वृहत पार्टी घोषणा गर्नुहुन्छ तपाईँहरू? त्यो सुरुवात हो, 18 गतेको सुरुवात हो र त्यहाँ थुप्रै अभियानहरू अझै तपाईँ भन्नुहुन्छ भने हाम्रो नेपाल हामी नेपाली अभियान पनि हामीले जोड्ने कि भनेर एक्सर्साइज गरिरहेको थियौँ। त्यहाँ अलि सफल भएनौँ, अझ हामीले त्यसलाई एक्सर्साइज गरिरहेछौँ र त्यो 18 गते हामी सफल भएनौँ भने पनि पछिल्लो कुनै दिन फेरि समय मिलाएर त्यसलाई वातावरण बनाउनका निम्ति, त्यसलाई सशक्त, मर्यादित, जवाफदेही, नागरिकप्रति जवाफदेही, देशप्रति प्रतिबद्ध, राष्ट्रप्रति प्रतिबद्ध
तपाईँको एउटा दृढताका साथ अगाडि बढ्ने एउटा तपाईँको चाहिँ नि विकल्पको रूपमा होइन, एउटा राष्ट्रियताको एउटा दरो पिल्लरको रूपमा, नागरिकका सवालमा दरो पिल्लरका रूपमा तपाईँको चाहिँ नि एउटा नयाँ शक्ति निर्माण गर्ने हामी जुन अभियानमा लागिरहेका छौँ, विगतदेखि छलफल चलिरहेको थियो र त्यो एउटा 18 गतेको जुन घोषणा कार्यक्रम चाहिँ त्यो सुरुवात हो, त्यो अन्तिम होइन। त्यसकारणले सबैलाई जोड्नका लागि मेरो प्रयत्न रहनेछ, हाम्रो प्रयत्न रहनेछ, हामी निरन्तर रूपमा लागिरहनेछौँ। अब करिब हामी अन्तिममा छौँ काप्रे सर। अन्तिममा तपाईँलाई हेरिराख्नु भएको देश विदेशबाट हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका राष्ट्रप्रेमी देशभक्त बाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपालको राष्ट्रिय राजनीतिमा देखा परेको भागभण्डाको राजनीतिको समाप्तिका लागि, नेपालको राष्ट्रिय राजनीतिभित्रबाट भागभण्डाबाट निर्माण हुने संवैधानिक निकायका प्रमुखहरूको नियुक्तिका विरुद्धमा एकताबद्ध भई राजनीतिक स्थायित्व र सरकारलाई जवाफदेही बनाउने ढङ्गले, अझै भनौँ भने स्थायी सरकारको रूपमा रहेको कर्मचारी तन्त्रलाई अझै नागरिकप्रति जवाफदेही, भ्रष्टाचारबाट तपाईँको विमुख भएको एउटा संरचनाको रूपमा विकास गर्नका निमित्त पनि देशभक्त राष्ट्रवादी शक्तिहरू एक हुनुपर्ने आवश्यकता छ। एक नहुनुको विकल्पै छैन। त्यसकारणले यो एउटा महाअभियानमा होइन, वैकल्पिक शक्ति निर्माण गर्ने, राष्ट्रवादी देशभक्तहरूको वैकल्पिक शक्ति निर्माण गर्ने महाअभियानमा लामबद्ध भएर लाग्नका निमित्त म सबै देशभक्त राष्ट्रवादी नागरिकहरूलाई, सबै नेपाललाई माया गर्ने नेपाली बाआमा दाजुभाइ तथा दिदीबहिनी सबैलाई म अन्तर्स्करणबाट आग्रह गर्न चाहन्छु, आमन्त्रण गर्न चाहन्छु, निम्ता दिन चाहन्छु। 18 गते जाउला खेलमा सबै देशभक्त राष्ट्रवादी नागरिकहरू त्यो कसको कार्यक्रम नठान्नु होला, त्यो देशभक्तहरूको एकताबद्ध गराउने, राष्ट्रवादीहरूलाई एकताबद्ध गराउने, यो देशमा वैकल्पिक शक्ति निर्माण गर्ने आधार तयार गर्ने कार्यक्रम भएका कारणले पनि त्यो कार्यक्रममा उपस्थितिका लागि सबैलाई अपिल गर्न चाहन्छु। थ्याङ्क यू सो मच काप्रे सर। धन्यवाद। आज विशेषतः समसामयिक राजनीतिका विषयमा, हाम्रो अभियानका पनि विषयमा र एउटा वैकल्पिक शक्ति निर्माण गर्ने महाअभियानको सन्दर्भलाई जोडेर जुन आफ्नो विचार राख्ने मौका प्रदान गर्नुभयो, तपाईँको न्यू अनलाइन मिडियालाई र तपाईँहरू मिडियाकर्मी साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न। धन्यवाद, नमस्कार।